नमस्कार दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्दछु म। हामी यस कार्यक्रममा विभिन्न नेताहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। चुनाव हुँदैछ चार मङ्सिरमा, र यो चार मङ्सिरमा हुने चुनावमा अहिले विभिन्न नेताहरू आफ्नो पार्टीको प्रचार, आफ्नो उम्मेदवारको प्रचारमा व्यस्त रहेको अवस्थामा हामी केही उम्मेदवार र पार्टीसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। केही व्यक्ति स्वतन्त्र रूपमा पनि उम्मेदवार हुनुहुन्छ। आज मसँग कुराकानीको लागि मेरो फ्रेममा यहाँहरूले देखिरहनु भएको व्यक्ति हुनुहुन्छ नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य, उहाँ बैतडी जिल्लाको पार्टी सह इन्चार्ज हुनुहुन्छ भने अहिले प्रदेश सभा सांसदका लागि समानुपातिक तर्फका उम्मेदवार हुनुहुन्छ भुवन चन्द्र विश्वकर्मा सान। स्वागत छ यहाँलाई। धन्यवाद। सानजी भनेर चिन्छन् होइन प्रायः मान्छेले? अनि यसपालि त एक नम्बरमै छ नाम पनि, हजुर, क्लस्टरको तर्फबाट हजुर पार्टी र सङ्गठनले प्रायोरिटीमा राखेको छ। यसका लागि म पार्टी र सङ्गठनलाई सम्मान गर्न चाहन्छु, स्यालुट दिन चाहन्छु। एक नम्बरमा नाम हुँदाखेरि अब चाहिँ केही न केही प्रगति होला भन्ने लागेको छ? हुन्छ, पक्कै पनि हुन्छ होइन? म विश्वस्त छु। 100% स्योरै हो कि यो कस्तो हो? अब हामी अहिले आम मतदाताजीहरू कहाँ हामी मत माग्दैछौँ, र यो देशको राजनीतिक अस्थिर परिस्थितिलाई स्थिरतामा ल्याउनका लागि र समग्र उत्पीडित वर्ग, समुदाय, क्षेत्र, लिङ्ग र भूगोलका लागि हामी उनीहरूको हक अधिकार, बेरोजगारी समस्याहरूलाई समाधान गर्नका लागि अहिले हामी प्रत्येकको घर दैलोमा प्रत्येक मतदाता कहाँ भेटघाटको क्रम सुरुवात भइराखेको छ, र यसका लागि हामीलाई विश्वास छ अब हामी त्योतर्फ अगाडि बढिरहेका छौँ। हँसिया हतौडामा बढी मत आयो भने तपाईँ चाहिँ सांसद बन्नुहुन्छ? मत आउँछ म बन्छु। बढी मत आउँछ भन्नेमा अहिले नै ढुक्क छ? म ढुक्क छु यसमा नै, माथि महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनको क्रममा म प्रत्येक आदरणीय मतदाता जनसमुदायहरूको घर दैलोमा म पुगेको छु, र उहाँहरूसँग उहाँहरूले मलाई सहयोग गर्नुको पछाडि म बाँचेको छु। त्यो सशस्त्र आन्दोलनको क्रममा मलाई कतिपय ठाउँमा बचाएका छन्, कतिपय ठाउँमा मलाई गाँस दिएको छ, कतिपय ठाउँमा बाँस दिएको छ, र धेरै ठाउँमा मलाई संरक्षित गर्दै उहाँहरूसँगै उहाँहरूको एजेन्डाका सन्दर्भमा म त्यसरी अगाडि बढ्दै गरेको थिएँ। सशस्त्र आन्दोलनको क्रमदेखि लिएर हालसम्म म जनताको, जनसमुदायको पक्षमा, सामाजिक क्षेत्रमा परिवर्तनको हितका लागि, परिवर्तनका लागि म हिँडिरहेको छु। यस कारणले मलाई चिन्छन्, मलाई दिन्छन्, मैले यो विश्वास गरेको छु। तपाईँको एउटा कुरा मलाई सम्झना छ, तपाईँ 2064 सालमा जब निर्वाचन भएको थियो उति बेलामा पत्रकारिता पेसामा आबद्ध चाहिँ भएको थिइनँ होइन, भोट माग्न जानुभएको थियो, तपाईँ आफै पनि उति बेला समानुपातिक उम्मेदवारको लिस्टमा हुनुहुन्थ्यो होइन? उति बेला 64 सालमै सांसद बन्ने खालको हैसियतमा पुगिसक्नु भएको थियो। हजुर, अहिले आएर फेरि त्यो कुरा रिप्लेस हुँदैछ होइन? अब यो कुरा पार्टी आन्तरिक पङ्क्तिको टिमका साथै भौगोलिक रूपमा अब व्यवस्थापन गर्ने केही कतिपय कुराहरूलाई अलिकति मिलाएर लैजाने खालको अवस्था सिर्जना हुनका बावजुद म त्यति बेला परिनँ। तर मलाई यो पछुतो पनि छैन कि पर्नुपर्ने थियो, त्यो मेरो आकाङ्क्षाको कुरा पनि हो, मेरो चाहनाको कुरा पनि हो, र समुदायको चाहना पनि हो, सिङ्गो जिल्ला बैतडीको त अपेक्षाको कुरा पनि हो। तर तदनुसार नहुँदै गर्दा अब हामीले त्यसलाई अन्यथाका रूपमा लिएका छैनौँ, र जसबाट हामी गाइडेड भएको छ, जुन विचारबाट हामी गाइडेड भएको छ, त्यो विचारको नेतृत्व गरिरहेको नेतृत्वको रूपमा रहेको नेतृत्वले हामीलाई त्यो सोध्छ र व्यवस्थापन गर्छ, मैले त्यो विश्वास लिएको छु। जब द्वन्द्वकालमा, द्वन्द्वकाल हुनु कि युद्ध विराम एउटा तपाईँहरूले गर्नुहुन्थ्यो होइन, त्यो युद्ध विरामको बेलामा विभिन्न स्कुलहरूमा गएर सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यस्ता कार्यक्रममा चाहिँ तपाईँको लामा लामा भाषणहरू त्यो बेला सुनिन्थे होइन? अब पछिल्लो समय त ओझेल जस्तै पनि भयो नि होइन,
मंच का प्रोग्राम टुणे खेल अब कुछ ठावे सक्रिय छन फील्ड मंच ये ओझेल ओझेल में पर्द पर्द यो बीच में यह जजे जति नेकपा माओवादी केन्द्र पार्टी ने अहिले पछिल्लो चरण में त्यस्ता क्रियाकलाप गतिविधि अलि कमजोर मात्रा में अथवा कमी हिसाब से भे त्यो अलि अहिले कम भए पनि यसको सिकाई अन्यत्रतिर भएको छ यो माओवादीको देन चाहे तपाईं सांस्कृतिक तवरका कुराहरू चाहे राजनीतिक तवरका कुराहरू चाहे सामाजिक कार्यक्षेत्र काम कार्यका कुराहरूका सन्दर्भमा समग्रमा माओवादी आफू अलि तेस्रो अवस्थामा तेस्रो दलको अवस्थामा रहेता पनि माओवादीको सिको अरु अन्यत्र दलहरूमा गएको छ यो सकारात्मक कुराहरू यो माओवादीको देन त्यसकारण हामी के भन्छौं भने यसलाई हामीले यो माओवादीको टिमले जे जति उपलब्धिहरू गरेका छन् जे जति गर्न खोजिएको छ त्यसलाई अपेक्षाकृत बनाउनका लागि माओवादी सत्तामा आउनु पर्दछ अनि माओवादीको सिको चाहिँ अरूले गर्यो अर्कोमा गएको छ त एउटा चीज त्यो होला तर माओवादीका धेरै नेताहरू पनि अर्को पार्टीमा गइसकेका छन् त्यो त्यो यस्तो माओवादी पार्टी ठूलो पार्टी थियो यसकारण ठूलो पार्टी थियो नेपालमा रहेका राजनीतिक दल जे जति पनि थिए ती सबै महान जनयुद्धका क्रममा ती माओवादी आन्दोलनमा माओवादी पार्टीमा समाहित भएका थिए माओवादीको एजेन्डा माओवादीका क्रियाकलापहरू माओवादीका सामाजिक परिवर्तनका ठुल्ठुला मतलब होइन अभियानहरूमा होइन संलग्न थिए उनीहरूले आफ्नो पार्टी विचारप्रति अलिकति निष्क्रिय भएर विश्वास नलागेर माओवादीप्रति आबद्ध भएका थिए र माओवादी पार्टी ठुलो थियो एउटा दोस्रो कुरा देशमा एकात्मक राज्य व्यवस्था प्रति जनता एकदम पीडित थिए उहाँहरू एक खालको ओतप्रोतको अवस्थामा थिए र उनीहरूले आफ्नो अधिकार चाहिरहेका थिए उनीहरूले आफ्नो समस्याको समाधान चाहिरहेका थिए र देशमा जुन एकात्मक व्यवस्थाबाट हुन आएका असरहरू अत्याचारहरू भ्रष्टाचारहरूलाई न्यूनीकरण गरिनुपर्दछ भन्ने क्रान्तिकारी विचार जनसमुदायमा उत्पन्न भएको थियो नेपालमा दुईवटा अवस्थाहरू सिर्जना भएका थिए राजतन्त्र कि गणतन्त्र भन्ने त्यो गणतन्त्रको आँधीबेहरीको बल जबरजस्त बढ्दै गइरहेको थियो र विस्तार भएको थियो जसका कारणले माओवादी पार्टी ठुलो थियो र माओवादी गतिशीलतामा पनि थियो र जति बेला आन्दोलनको आँधीबेहरीमा सङ्गठन पनि विस्तार भएको थियो महिलाका सङ्गठनहरू दलितका सङ्गठनहरू विद्यार्थीका सङ्गठनहरू शिक्षकका सङ्गठनहरू बुद्धिजीवीका सङ्गठनहरू मजदुरका सङ्गठनहरू लगायतका पेसा व्यवसायमा आबद्ध भएका साथीहरूका सङ्गठनहरू तीव्र रूपमा बोलिरहनुले माओवादी पार्टी गतिशील थियो र ठुलो थियो आज यो भित्रबाट किनकि गतिशीलतामा अलिकति स्थिरता पनि हुन्छ पोजिटिभसँग नेगेटिभ कुराहरू पनि उत्तिकै हुन्छन् त्यसलाई अलिकति हामीले परिमार्जित गर्दै जाँदा त्यसका विरुद्धमा लड्दै जाँदा क्रान्तिकालको अवस्थाको पार्टी शान्तिकालमा हुँदै हुन्न र हामीले अपेक्षा पनि गर्नु हुँदैन शान्तिकालमा के कतिपय कुराहरूमा अराजकता सिर्जना भएका छन् के कतिपय कुराहरू मनोमानी भएका छन् यसलाई कन्ट्रोल गर्नका लागि समग्रतामा जो अहिलेको व्यवस्था हामी कहाँ आएको छ त्यो व्यवस्था हाम्रो लागि हतियार त्यो व्यवस्था हाम्रो लागि आधार हो त्यो व्यवस्था हाम्रो लागि अधिकार हो त्यो व्यवस्था हाम्रो लागि एक उपयुक्त मतलब भन्ने वातावरण हो र यसलाई हामीले कायम गरेर कार्यान्वयनमा अलिकति हामीले ठिक ढङ्गले अगाडि बढ्नुपर्छ र बुझाएकै कुरा मुख्य कुरा हो निधारमा लेखेकै भए राजरेखा लेखेर आएको मान्छे मात्रै त्यो ठाउँमा पुग्छ नेतृत्वमा पुग्छ अथवा सरकारी भनौँ न एउटा सरकारी मान्छे बन्छ भनौँ न तपाईँ सांसद भयो भने बल्ल सरकारी मान्छे बन्ने हो नि त जनप्रतिनिधि बन्छ भन्ने खालको आउँछ नि त त्यो भाग्यमा कति विश्वास गर्नुहुन्छ भाग्यमा भन्दा पनि म कर्ममा विश्वास गर्ने मान्छे हो बढी जसो अलिकति भाग्य भन्छन् भाग्य कर्मसँग जोडिएको हुन्छ र हामी कर्मप्रति बढी विश्वस्त हुनुपर्दछ र म त्यसै तरिकाले सोचिराखेको छु र म त्यो बुझ्छु यसपालि चाहिँ अब सांसद बनिन्छ भन्ने लागेको छ होइन मलाई लागेको छ त्यसको लागि के चाहिँ गर्नुपर्छ त अब हालसम्म म यो सामाजिक क्षेत्र यो राजनीतिक क्षेत्र यो राजनीतिक कार्यकर्ताको हैसियत लिएर म जो गाउँ समाजमा उत्पीडित क्षेत्र र भूगोलमा वर्गमा म निरन्तर हिँडिरहेको छु
र त्यो एजेन्डासँग म सहमत छु, मेरो साथ छ। यसकारण मलाई त्यो साथको कारणले मलाई मत आउँछ र त्यो मतकै आधारमा म बन्छु भन्ने मलाई विश्वास छ। तर यस्तो छ नि त, तपाईँले त बैतडीमा मात्रै अथवा एउटा निर्वाचन क्षेत्रमा मात्रै भोट मागेर काम छैन नि, सुदूरपश्चिमका सबै व्यक्तिहरूले माओवादीलाई भोट हाल्नुपर्छ। हजुर, बल्ल बनिन्छ सांसद। यो सत्य कुरा हो, मैले नौ जिल्ला प्रति नौवटै जिल्लामा मेरो ध्यान आकर्षण छ। म नौवटै जिल्लाको मतदाता प्रति केन्द्रीकृत छु र म अनुरोधका लागि नौवटै जिल्लाप्रति अपेक्षा गरेको छु। म र त्यही अनुसारले मैले बुझेको छु र त्यही अनुसारले मोबिलाइज भएको छु। म नेपाल दलित मुक्ति मोर्चा को सुदूरपश्चिम प्रदेश कमिटीको इन्चार्ज भएका कारणले पनि पछिल्लो चरणमा सबै हाम्रा सङ्गठनहरू को काम कारवाहीको माध्यमबाट पनि मैले एक खालको प्रचार प्रसार गर्दैछु र गर्छु। त्यसो भए सबै जिल्लाबाट भोट आउला भन्नेमा अहिले त विश्वास? म विश्वस्त छु, यसका लागि म निरन्तर हिँडिरहेको छु, म त्यसलाई निरन्तरता दिन्छु। अनि बैतडीमा मात्रै प्रचार गरेर पनि हुँदैन होइन, कि यहाँ मात्रै गर्नुहुन्छ कि अरू जिल्ला पनि जानुहुन्छ? म अरू जिल्ला पनि जान्छु, बैतडीमा पनि रहन्छु र बैतडी पनि केन्द्रीकृत भएर गर्नुपर्छ। जो प्रत्यक्षबाट लड्नु भएको छ नि, अहिले त गठबन्धन तपाईँहरूको होइन, तपाईँले त काङ्ग्रेसको लागि पनि भोट माग्नु पर्यो, माओवादीको लागि पनि माग्नु पर्यो, कतै कतै एकीकृत समाजवादीको लागि पनि भोट माग्नु पर्यो, त्यो छ परिस्थिति होइन? यो परिस्थितिलाई हामी मिलाएर बुझ्छौँ र मिलाएरै हामी मतदान गरेर गठबन्धनलाई जिताउने कुराहरूको हाम्रो कदम हुन्छ। तपाईँलाई त माओवादीमा मात्रै भोट आए पनि पुग्छ होइन? म माओवादीकै भोट आएपछि म सांसद बनिन्छ। काङ्ग्रेसमा सूर्यमा के अरे रुखमा भोट हालेको काम छैन तपाईँलाई। र मैले गोलाकारभित्रको हँसिया हतौडामा नै मतदान माग्ने हो, भोट माग्ने हो, म त्यही मागिरहेको छु र त्यसमै विश्वस्त छु र त्यसकै प्रचार गरिरहेको छु। अनि रुखमा दिए पनि मलाई फाइदा छैन भनेर पनि भन्दै हुनुहुन्छ होला होइन? त्यो कुरा होइन, प्रत्यक्षतर्फका उम्मेदवारहरू सङ्घीय प्रतिनिधि सभाका लागि हाम्रो पार्टीको इन्चार्ज तथा होइन अहिलेको प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि नरेन्द्र बहादुर कुँवर विजय सुन्दर लाई गोलाकारभित्रको हँसिया हतौडामा मतदान हुन्छ भने, र प्रदेशका लागि हाम्रो नेपाली कङ्ग्रेसको पूर्व सुर्नाय गाउँपालिकाको अध्यक्ष तथा अहिलेको अब प्रदेश सभाका लागि प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ, उहाँलाई अब रुख चुनाव चिन्हमा मतदान गर्ने कुरा, त्यो गठबन्धन हो, पार्टीको निर्देशनाअनुसार यो गठबन्धनको निर्णयअनुसार हामी त्यसरी मतदाताहरूलाई गर्ने आह्वान गर्छौँ, अपिल गरिरहेका छौँ र त्यही अनुसारले हामीले मिलाएरै मत माग्छौँ। तर माओवादी काङ्ग्रेसलाई गठबन्धन भए पनि गाह्रो चाहिँ गाह्रो छ है, जिल्लामा एकदमै गाह्रो छ है। फलामको चिउराभन्दा अझ कडा चिउरा के हुन्छ भने त्यो चपाउनु जस्तो छ। यस्तो छ, अब बिना अप्ठ्याराको परिणाम पनि राम्रो हुँदैन र अप्ठ्यारा जहाँ तहीँ पनि छन्, हरेकलाई अप्ठ्यारो छ। यहाँ यो गठबन्धनलाई मात्रै होइन, गठबन्धन प्रति द्वन्द्वी र जोसुकैलाई पनि, चुनाव लडिरहेको पार्टी दल र उम्मेदवारलाई त्यो चुनौती छ, अप्ठ्यारो छ, त्यो त हुन्छ नै। त्यसलाई अलिकति अब कसले कसरी मतलब समाधान गर्ने, उम्मेदवारहरूको आफ्नो स्ट्राटेजी छ र चुनाव लडिरहेका पार्टीहरू गइरहेका छन् र अझ हाम्रो त गठबन्धनको कुरा हो, गठबन्धनले अगाडि काङ्ग्रेस र एकीकृत समाजवादीले भोट हाल्ला नि त माओवादीको उम्मेदवारले अहिले हाल्छन्, है मुस्किलै छ, गाह्रै छ। अब यसलाई निरपेक्ष हिसाबले बुझ्नु हुँदैन, सापेक्षिक तरिकाले बुझ्नुपर्ने हुन्छ र केही कतिपय अब यो चुनावको दरमियानमा राजनीतिमा आबद्ध, राजनीति पार्टीमा आबद्ध कमरेडहरू, नेतागणहरू, साथीहरू, प्रतिनिधिहरू अब चुनावकै लागि राजनीति गरिरहे, चुनावमा अब लड्नकै लागि, उम्मेदवार हुनकै लागि, सांसद बन्नका लागि, मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका लागि कम्पिटिसनमा हुन्छन् नै, यसमा केही कतिपय असन्तुष्टिहरू हुन्छन्, यसलाई हामीले अन्यथाका रूपमा लिनु हुँदैन, यो स्वाभाविक हो। जस्तै अहिले अब माओवादी सिङ्गल लडेर जित्ने अवस्थामा त त्यसै थिएन यसअघि स्थानीय तह र त्योभन्दा पहिलाका मतहरूको पनि क्यालकुलेसन गर्दाखेरि, अहिले काङ्ग्रेसले साथ दियो भने भाग्य चम्किन्छ भन्ने एउटा हो, तर अहिले पनि माओवादी हार्यो भने पछि त बैतडीमा त चुनाव लड्न लायकै रहँदैन भन्ने
स्थितिमा पुग्छ होला है? त्यस्तो छैन, यो मतभारलाई आधार मानेर गर्नुभएको प्रश्न हो, तर सही त्यो होइन। स्थानीय तहकै चुनावलाई पनि आकलन गरेर भन्नु न, त्यसलाई आधार मानेर यहाँ भन्दै हुनुहुन्छ, त्यो एउटा कुरा हो। र मुख्य कुरा के हो भने एजेन्डाका हिसाबले, व्यवस्थाका हिसाबले र समग्र यो देशको सरकार, यो देशको अवस्था को नेतृत्व गरिरहेको जिम्मेवार दलका हिसाबले त्यस्तो छैन, फरक छ। र मतदाताहरूले पनि, मतदाताजीहरूले पनि बुझेका छन् त्यो कुरा, र त्यही अनुसारले हामीले अपेक्षा पनि गरेका छौँ। यदि यसो हो भने त गठबन्धन नभएको भए कि हामी चुनाव लड्दैनथ्यौँ, जरुर पनि हामी चुनाव लड्थ्यौँ। त्यसकारण हामीले त्यस्तो आपत्ति मान्नुपर्ने, त्यस्तो डराउनु पर्ने, सिङ्गल चुनाव लडेपछि के हुने भन्ने कुराहरूका लागि त्यस्तो प्रतिप्रश्न मनोविज्ञान बनाइराख्नुपर्ने त्यस्तो केही थिएन। र स्थानीय तहको चुनावमा आएको भोट भने 10-15 हजार होइन, अहिले त 50-60 हजार भोट चाहिँदैछ नि त। चाहिन्छ, कम्तीमा पनि त्यति चाहिन्छ। चाहिन्छ काङ्ग्रेस र माओवादी अनि एकीकृत समाजवादी, तिनवटा मिलेर त्यति ल्याउन सक्ला त? ल्याइहाल्छन्। र यो कुरा के हुन्छ भने माओवादीको मतभारका आधारमा जुन यहाँले सोधिएको प्रश्न छ, त्यसको एउटै उत्तर हो कि अहिले जितेका दलका उम्मेदवार अथवा जितेका दलबाट बनेका मान्यजीहरूबाट गरिएका क्रियाकलापमा पनि सन्तुष्टि छैनन्, त्यो साँचो कुरा हो। त्यसकारण सन्तुष्टि नहुँदै गर्दा त्यो मतभार त के हुन्छ भने अब कसो गर्छ भन्ने खालको अवस्था त सिर्जना छ। यसका लागि माओवादीप्रति लक्षित हुँदै गइरहेका अवस्था पनि छ, केन्द्रीकृत भइरहेका अवस्था पनि छ। केही कतिपय ठाउँहरूमा असन्तुष्टि छ, केही कतिपय ठाउँमा अन्तर्विरोध बढेका छन्, केही कतिपय ठाउँहरूमा अभाव खटिएका छन्, केही कतिपय ठाउँहरूमा विविध खालका व्यवस्थापनका बाटोहरू पनि रहेका छन्। र त्यसका लागि मतलब होइन अब सक्षम नेतृत्व माओवादी कहाँ छ अथवा अहिले गठबन्धन कहाँ छ भन्ने कुराहरू परेको छ। त्यसकारण अलिकति हामीले त्यो सम्भावना देखेका छौँ र हामीले मतदाताजीहरूप्रति विश्वास राखेका छौँ र हामी विश्वस्त छौँ। अनि केन्द्रमा चाहिँ विजय सुन्दर, प्रदेश कमा वीरबहादुर विष्ट र खमा चाहिँ शिवराज भट्ट, तिनवटै सिट चाहिँ हाम्रो स्योर छ भन्ने आधारले होला अहिले त विश्लेषण तपाईँहरूको, होइन? तर बाँकी उम्मेदवारहरूले टेन्सन दिएका छन् है? यस्तो छ, अब यो चुनावी मैदानमा सब मत मागिरहेका छन्, बाँकी होस् या गठबन्धन होस् या दल होस्। विषय के हो भन्दा मतदाताजीहरूले हिसाब गरेका छन्, मतदाताजीहरूले सोच विचार गर्दै भोट पनि दिएका छन्। अघिल्ला चुनावका परिणामहरू पनि राम्रोसँग बुझेका छन्। त्यसकारण बाँकी उम्मेदवारले एउटा खालको र दलबाट उठेका उम्मेदवारले अर्को खालको भन्ने हुँदैन, हरेकले मत मागिरहेका छन्। त्यसकारण हामीले त्यसलाई अन्यथाका रूपमा लिएका छैनौँ। यो चुनावी मैदानमा विविध खालका उम्मेदवारहरू आइरहेका छन्, विविध एजेन्डा लिएर आइरहेका छन् र विविध खालका अपेक्षा र आशा आकाङ्क्षा र आफ्नो तरिकाका मनोवैज्ञानिक हिसाबका जितका कुराहरू पनि गरिरहेका छन्। तर हामी के भन्छौँ भने जित्ने मात्रै ठुलो कुरा होइन, हारेर पनि यो देशको नेतृत्वका लागि हामीले हाम्रो पार्टीको तर्फबाट अहिले जुन गठबन्धन भएको छ, यो गठबन्धनले यो देशका केही कतिपय गम्भीर प्रकृतिका समस्याहरू, जुन देशका प्रतिकूल अवस्थाहरू सिर्जना भएका छन् राजनीतिक रूपमा, होइन, हरेक खालका प्रतिकूलताहरू छन्, त्यसलाई अलिकति अनुकूलतामा ल्याउनका लागि, त्यसको सेक्रिफाई गर्नका लागि गठबन्धनको माध्यमबाट पनि पार्टीले एउटा लिड गरिरहेको छ। यद्यपि हाम्रो दल त तेस्रो दल हो नि मतका हिसाबले, त यहाँले भन्न खोज्नु भयो, तर नेतृत्वदायी भूमिका खेलिरहेकै छ। हामीले जित्ने मात्रै ठुलो कुरा त होइन, हारेर पनि हामीले देशका लागि केही गर्ने सक्ने कुरा, मनोविज्ञान बनाउने कुरा, चिन्तन सोचमा सकारात्मक बनाउने कुरा नै मुख्य कुरा हो। त्यो त अब सत्तामा आइराख्नु भने त के भन्छन् भने प्रचण्डको खुरापाती दिमागले, होइन, खुसुर फुसुर गरे हुन्छ र केही न केही गरेर सत्तामा जसरी पनि जाने खालको वातावरण सिर्जना गर्नुहुन्छ, त्यसरी विश्लेषण हुन्छ। त्यस्तो होइन, खुरापातीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने प्रचण्डभन्दा जबरजस्त खुरापाती गर्ने त हाम्रो पूर्व नेकपा पार्टीको अध्यक्ष
हुनुभएका पूर्व नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री भएका केपी शर्मा ओलीज्यू प्रचण्डभन्दा बढी खुरापाती गर्नुहुन्थ्यो, तर खुरापातीले त चल्दैन होइन, त्यो खुरापातीले त उहाँले के एकातिर पार्टी विभाजन भयो र अर्कोतिर सरकारबाट बाहिरिनु परेको अवस्था हुन्थ्यो, खुरापाती सबै थोक हुन्थ्यो, खुरापातीले राम्रो गर्दैन र खुरापाती गर्ने तुरुन्तै एक लट त्यो अवस्था एक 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 पिरियड राम्रो कमान्डिङमा हुनसक्छ तर दोस्रो लटमा त्यसको पत्यार हुँदैन र त्यो अवस्थाहरू पनि प्रतिकूल बन्दै जान्छन् र त्यो रहँदैन हुँदैन। अब तपाईँ पनि चुनावी मैदानमा हुनुहुन्छ, उम्मेदवार पनि हो तपाईँ होइन, के एजेन्डा लिएर जनताको माझमा गइरहनु भएको छ अहिले? म दुईवटा कुरा, म नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा जिम्मेवार कार्यकर्ता हो र म पार्टीको हिसाबले म जिल्लाको सह इन्चार्ज पनि हो भने यसका साथै म उत्पीडित विभेद खेप्न बाध्य भएको जातीय रूपमा अपमानित भइरहनु पर्ने समुदाय दलित समुदायको एउटा नेतृत्वकर्ताका हिसाबले मैले एउटा पार्टीका हिसाबले पार्टीको नेतृत्वमा लिएको एजेन्डालाई स्थापित गर्दै जाने कुराहरू त्यो हाम्रो वर्ग समुदायको हितमा छ, हितकर छ, त्यसकारण हामीले त्यसलाई, अर्को कुरा हाम्रो समुदायमाथि हुने गरेका विविध खालका सांस्कृतिक सामाजिक लगायतका इभन कि राजनीतिक लगायतका विविध खालका विभेदहरू अत्याचार विकृति हरेक खालका बेरोजगारी यस्ता समस्याहरूलाई न्यूनीकरण गर्नका लागि म त्यो आवाज उठाउँछु, म त्यो आवाज उठाउनका लागि म हिजो पनि उठाइरहेको थिएँ, ज्यान समर्पण गर्नका लागि पनि हामी तयार हुनुपर्दछ भन्ने मनोविज्ञानबाट हामी आएका कारणले अब पनि हरेक प्रतिकूलताहरू आउन सक्छन्, त्यसका विरुद्धमा बोलेर उनीहरूको समाधानका लागि वैकल्पिक नीति निर्माणका लागि हामीले समग्र दलित समुदायको हितका लागि विकास निर्माणका कुराहरू, शैक्षिक मतलब होइन सुधारका कुराहरू होइन रोजगारका कुराहरूलाई उठाएर जान सकिन्छ भन्नेमा म विश्वस्त छु। अन्तिममा छौँ हामी, अन्तिममा मतदाताहरूलाई तपाईँको भनाइ के छ? म मेरो मतलब सम्मान, मैले सम्मान गर्नुपर्ने मेरा आदरणीय मतदाताज्यूहरूलाई अहिले म गोलाकारभित्रको हसियातौडाको चुनाव चिन्हबाट प्रदेशको सुदूरपश्चिम प्रदेशको समानुपातिक पदको उम्मेदवार छु र म हाम्रो दलित समुदायको क्लस्टरबाट म समानुपातिक उम्मेदवार र पुरुषको एक नम्बरमा म पार्टीबाट त्यसरी सिफारिस भइएको छ। यसका लागि बैतडी जिल्लाबाट होइन हाम्रो क्लस्टर यो दलित समुदायबाट प्रदेश सभामा पठाउनका लागि बैतडी जिल्लाबाट पठाउने छन् मलाई र बैतडीको सम्पूर्ण मतदाता सम्पूर्ण यहाँको मतदाताज्यूहरूले मलाई एकमुष्ट रूपमा गोलाकारभित्रको हसिया हतौडामा मतदान गरी मलाई विजय गराएर मलाई त्यो प्रदेश सभामा पठाउनुहुनेछ र यहाँको दलित गैर दलित अझ इभन बैतडीको बैतडीवासी सम्पूर्णवासीको हितकार हुने गरी हालसम्म जुन मनसायका साथ मैले राजनीतिक पार्टीमा काम गर्दै आएको छु त्यो मनसायका साथ जनताप्रति उत्तरदायी भएर काम गर्नेछु र यसका लागि म मतदाताज्यूहरूलाई विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु कि मलाई मतदान गर्नुहुनेछ। म उहाँको मतदानप्रति मलाई शङ्का छैन, म विश्वस्त छु र त्यो विश्वासलाई पुरा गर्नुहुनेछ र त्यही उहाँहरूलाई अनुरोध गर्दै आग्रह गर्दै मैले यहाँको यो मिडिया मार्फत भन्न चाहन्छु यही कुरा हजुरहरू समक्ष हजुरहरूलाई धन्यवादका साथ म त्यो शुभकामना पनि दिन चाहन्छु। भर्खरै अब आगामी दिनमा केही दिनमा हुने छठ भाइटिका यो तिहार पर्वको सन्दर्भमा पनि सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको यो समय र कुराकानीको लागि धेरै धन्यवाद छ। हस्, धन्यवाद।